नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। राष्ट्रपतिले पत्रकारहरू मार्फत दिएको अभिव्यक्ति विवादमा आलङ्कारिक संस्थाले सरकार विरुद्ध जनमत बनाउन खोजेको कांग्रेसको प्रतिक्रिया। एमाले भन्छ स्वाभाविक। एसईको नतिजा सार्वजनिक। 9633 जनाले ल्याए 4 जीपीए। नतिजा सन्तोषजनक रहेको परीक्षा बोर्डको दाबी। विद्यार्थीको गुणस्तरमा सधैँको जस्तै प्रश्न। सर्वोच्च अदालतको परमादेशबाट बनेको सरकारले नै गर्यो अदालतको अवहेलना। भारतको गोरखपुरमा नेपाली नागरिकको जग्गा फिर्ता गर्न परराष्ट्र मन्त्रालय बाधक। संगठित अपराधका घटना बढ्दै। कल सेन्टरका नाममा ठगी गर्ने गिरोह सक्रिय। अपराधको जालो तोड्ने प्रयासमा रहेको प्रहरी मुख्य योजनाकार पक्राउ गर्न असफल। भुवन केसीले सम्हाले चलचित्र विकास बोर्डको अध्यक्षको जिम्मेवारी। चलचित्र क्षेत्रको मर्म बुझेकाले सुधारमा लाग्ने प्रतिबद्धता। केसीको आगमनप्रति कलाकार कर्मी उत्साहित। चरम इन्धन र औषधि अभावले श्रीलङ्काका अस्पताल बन्द हुने अवस्थामा। 57 लाखलाई तत्काल मानवीय सहायता आवश्यक रहेको डब्ल्युएचओको तथ्याङ्क। र अन्डर 20 साफ च्याम्पियनसिपमा अहिले नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा जारी। अब प्राइम न्यूज विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै आर्थिक अनुशासन कमजोर भएको विषय उठाएको प्रति सत्तारूढ दलका नेताले आपत्ति जनाएका छन्। राजनीतिका जानकारले समेत आलङ्कारिक राष्ट्रपतिले कार्यकारी जस्तो भूमिका खोज्नुलाई संविधान विपरीत भएको बताएका छन्। एक रिपोर्ट। नेपालको संविधानको धारा 81 को घमा नेपालको समसामयिक परिस्थिति तथा वैदेशिक सम्बन्धका विषयमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउने उल्लेख छ। तर राष्ट्रपति भण्डारीले बेला बेलामा पत्रकारसँग सरकारका काम तथा गतिविधिका बारेमा असन्तोष व्यक्त गर्ने गरेकी छन्। मंगलबार पनि प्रकाशक सम्पादकहरूलाई बोलाएर राष्ट्रपति भण्डारीले सरकार मितव्ययी नभएको, फजुल खर्च बढेको, शिक्षा, स्वास्थ्य, आर्थिक प्रणाली, विदेश नीति लगायतका विषयमा राज्यले लिनुपर्ने दिशानिर्देशका बारेमा चासो राखेकी थिइन्। उनले हालै प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयकका बारेमा समेत चासो राखिन्। यसअघि पनि अमेरिकन स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका बारेमा पनि राष्ट्रपतिले चासो राखेकी थिइन्। राष्ट्रपतिले कार्यकारीले जस्तो चासो राख्नु आफ्नो आलङ्कारिक भूमिका बिर्सिएको भन्नेहरू पनि छन्। कांग्रेस उपसभापति धनराज गुरुङ तथा जसपाका प्रमुख सचेतक प्रमोद यादवले राष्ट्रपतिले संविधानले दिएको अधिकार नभुल्न ध्यानाकर्षण गराएका छन्। यी सबै विषयहरू गम्भीर छन्। सरकार चनाखो हुनुपर्छ र सरकारमा रहेका नेता साथीहरूले पनि यसमा गम्भीर हुनु आवश्यक छ। तर यो विषय जुन ठाउँबाट उठ्नु पर्थ्यो त्यो ठाउँ होइन भन्ने मलाई लाग्छ। आलङ्कारिक राष्ट्रपतिले चाहिँ सक्रिय राष्ट्रपति जस्तो भूमिका गर्नु हुँदैन भन्ने कुरालाई राम्रोसँग बुझ्न आवश्यक छ। संवैधानिक राजतन्त्रको दायरा बुझेन राजाहरूले बढी चासो लिए, जसले गर्दाखेरि बढी चासो देखाउँदाखेरि दुर्घटना घट्यो। त्यस्तो दुर्घटना नघटोस् भन्न चाहन्छु। हिन्दीमा आएर त्यसरी कार्यकारिणीको अधिकार प्रयोग गरेर त्यसरी गर्नुभन्दा त चुप लागेर उहाँको व्यक्तित्व त्यसैमा राम्रो हुन्थ्यो नि। किनभने कार्यकारिणीले गरेको कामलाई उहाँले लालमोहर लाउने मान्छे, त्यसरी गर्नु चाहिँ राम्रो म्यासेज चाहिँ जाँदैन। त्यसले गर्दा यो कुरा सम्बन्धित व्यक्तिले नै बुझ्नुपर्ने हो, किनभने राष्ट्रको इज्जत प्रतिष्ठा उहाँसँग जुडेको हुन्छ। प्रमुख प्रतिपक्षी दलले भने देशको समसामयिक विषयमा राष्ट्रपतिले चासो राख्नु स्वाभाविक भएको बताएको छ। एमाले नेता खिमलाल भट्टराईले राष्ट्रपतिको चासोलाई स्वाभाविक रूपमा लिनुपर्ने प्रतिक्रिया दिए। त्रिभुवन विश्वविद्यालयका राजनीतिशास्त्रका प्राध्यापक तथा अधिवक्ता भेषराज घिमिरेले हरेक विषय प्रधानमन्त्री मार्फत मात्र जानकारी लिन सक्ने संवैधानिक व्यवस्थालाई बिर्सिएर राष्ट्रपतिले जो कोहीसँग अनावश्यक रूपमा भेट्नु तथा गुनासो गर्नु उपयुक्त नभएको बताएका छन्। नेपालको संविधानले राष्ट्रपतिलाई सेरोमोनियल भूमिकामा राखेको छ।
तसर्थ उहाँले के बुझ्नुपर्छ भने आफ्नो चाहिँ के अरे परामर्श लिँदाखेरि देशको कार्यकारी प्रमुख प्रधानमन्त्री मार्फत यी कुराहरू बुझ्दा अन्यथा मान्नु पर्दैन। राष्ट्रपतिले चाहिँ विभिन्न व्यक्तिहरूलाई बोलाएर तामझामका साथ सल्लाह गर्ने, सुझाव सङ्कलन गर्ने जस्तो भूमिका उहाँले देखाइरहनु भएको छ। यसले राष्ट्रपतिको गरिमालाई कमजोर बनाउँछ। स्वयं नेपालको संविधानले जुन परिभाषित गरेको छ उहाँको भूमिकालाई, त्यो परिभाषित भूमिकाभन्दा उहाँ बाहिर गएको प्रतीत हुन्छ। संविधानले आलङ्कारिक राष्ट्रपतिको व्यवस्था गरेको छ, तर आलङ्कारिक राष्ट्रपतिले यस्तो भएन उस्तो भएन भन्ने कुरा वा सुझाव लिने दिने विषय कार्यकारी प्रधानमन्त्रीसँग मात्र गर्नुपर्ने भन्दै राष्ट्रपति भण्डारीले मङ्गलबार सम्पादक प्रकाशक मार्फत दिन खोजेको सन्देश सन्देहात्मक भएको टिप्पणी हुन थालेको छ। पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ। यस वर्षको एसईई को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले यसपटक नन ग्रेड सिस्टम लागू नगरी पुरानै प्रणालीमा तयार पारिएको नतिजा सार्वजनिक गरेको हो। यसपल्ट 9000 भन्दा बढी विद्यार्थीले 4 जीपीए ल्याएका छन्। खास गरी विद्यालय शिक्षालाई परीक्षणकै रूपमा मात्र लिने गर्दा विद्यार्थीको गुणस्तरमा भने खासै प्रगति हुन नसकेको बताइन्छ। एक रिपोर्ट। बुधबार राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षाको नतिजा सार्वजनिक गर्यो। यस वर्षको एसईई परीक्षामा 2,46,941 छात्रा र 2,48,784 छात्र गरी कुल 4,95,751 जना परीक्षार्थी सहभागी भएका थिए। पुरानै प्रणालीमा तयार पारेको यस वर्षको नतिजामा 3,280 जनाले 0.8 देखि 1.2 जीपीए, 44,586 ले 1.2 देखि 1.6 जीपीए, 1,05,094 ले 1.6 देखि 2.0, 1,12,733 जनाले 2.20 देखि 2.4 जीपीए ल्याएका छन्। 90,758 जनाले 2.4 देखि 2.8 जीपीए पाएका छन्। 79,900 जनाले 2.8 देखि 3.2 जीपीए, 41,627 जनाले 3.2 देखि 3.6 जीपीए पाएका छन्। 9,633 जनाले 3.6 देखि 4.0 जीपीए प्राप्त गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यस्तै परीक्षामा 22,640 जना विद्यार्थी अनुपस्थित रहेका थिए। हामीले विगत 2 वर्षका परीक्षाहरू जुन आन्तरिक मूल्याङ्कनबाट सार्वजनिक गरेका थियौँ, त्यो सार्वजनिक गर्दाखेरि ग्रेड इन्टरभल भनेका थिएनौँ, हामीले नतिजा मात्रै सार्वजनिक गरेका थियौँ। यसलाई के हुन्छ भने पब्लिक सार्वजनिक परीक्षा सञ्चालन गर्दा समान प्रश्नपत्रहरू, समान समय, समान मूल्याङ्कन वातावरण र समान प्रमाणीकरण मापदण्डका आधारमा गर्नुपर्ने हुन्छ। त्यो हाम्रा 11,000 विद्यालयले 11,000 किसिमले गरेको थियो। त्यसले गर्दाखेरि त्यसलाई तुलना योग्य गर्न मिल्दैन, तुलना गर्न मिल्दैन। यहाँहरूले यदि चाहनुहुन्छ भने 2075 सालको जुन राष्ट्रिय परीक्षा बोर्डले भौतिक उपस्थितिमा सञ्चालन गरेको सीमित परीक्षा केन्द्रमा सञ्चालन गरेको परीक्षा छ, त्यो परीक्षासँग हामीले तुलना गरेका छौँ। यो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र त्यो हेर्दाखेरि खासै फरक छैन। पहिला एसएलसीलाई फलामे ढोका भनिन्थ्यो। एसएलसीमा अनुत्तीर्ण हुनेहरूले आत्महत्यासम्म गरेको विषयले समाजमा विभिन्न टीका टिप्पणी हुन्थ्यो। शैक्षिक सुधारका लागि भन्दै एसएलसी फलामे ढोका नरहेको सन्देश दिन एसईई बनाइयो। प्राप्ताङ्कको आधारमा पास फेल हटाएर ग्रेडिङ सिस्टम बनाए पनि विद्यार्थीको गुणस्तरमा सुधार हुन नसकेको भन्दै शिक्षा क्षेत्रका जानकारहरूले चिन्ता व्यक्त गर्ने गरेका छन्। प्राइम एचडी का लागि क्यामेरामा दिनेश सार्कीका साथ सुस्मन विश्वकर्मा, काठमाडौँ। भारतमा अंग्रेजले शासन गरेको समयमा काठमाडौँ स्थायी ठेगाना भएका हरकजङ सिंह थापाका 8 जना छोराको नाममा लिएको भारत स्थित गोरखपुरको जग्गा यति बेला उनका परिवारका सदस्यले खोजी गरेर आफ्नो नाममा ल्याउने पहल थालेका छन्। जग्गावाला परिवारको तर्फबाट काठमाडौँका रञ्जित राणा र सर्लाहीका सञ्जय कुमार ठाकुरलाई जग्गा प्राप्तिको सम्पूर्ण काम गर्न भन्दै थापा परिवारले अधिकृत पारेसानामा दिए पनि नेपाल स्थित परराष्ट्र मन्त्रालय बाधक बन्दै आएको पाइएको छ। नेपालीको हक भोग लाग्ने जग्गा प्राप्तिमा सहयोग गर्नुपर्नेमा परराष्ट्र मन्त्रालयले अदालतको आदेश लत्याएको छ। एक रिपोर्ट।
भारतको उत्तर प्रदेश स्थित गोरखपुरका विभिन्न स्थानमा रहेको नेपालीको पैतृक सम्पत्ति नातेदारले आफ्नो नाममा ल्याएर बिक्री वितरण गर्ने प्रयासमा नेपाल स्थित परराष्ट्र मन्त्रालय बाधक बन्दै आएको पाइएको छ। अग्रजले भारतमा शासन गरेको समयमा हर्कजङ सिंह थापाका 8 जना छोराहरूको नाममा लिएको जग्गा उनीहरूका परिवारका सदस्यले आफ्नो नाममा ल्याउने प्रक्रिया अघि बढाउन नेपाल सरकारको सहयोग माग्दा बारम्बार असहयोग भोग्नु परिरहेको छ। जग्गावाला परिवारको तर्फबाट काठमाडौँ 34 का रञ्जित राणा र पुर्ख्यौली जग्गा फिर्ता ल्याएर बेचबिखन मार्फत सल्ट्याउन दोस्रो पक्षका रूपमा अधिकृत वारिस नामाको अख्तियारी पाएका सर्लाही बलेराका सञ्जय कुमार ठाकुर सहित थापा परिवार बारम्बार मन्त्रालय धाउँदा पनि सामान्य पत्राचार मार्फत सहयोग गर्न परराष्ट्र सचिव भरतराज पौडेल तयार भएका छैनन्। परराष्ट्र मन्त्रालयका सचिवले नै स्वार्थगत व्यवहार गरेर असहयोग गरेपछि उच्च अदालत पाटन पुगेको परिवारलाई सहयोग गरिदिन भन्दै परमादेश जारी भएपछि समेत मन्त्रालय र सचिव पौडेलले विभिन्न बहानाबाजी गरेर सहयोग गर्नबाट भागिरहेका छन्। अदालतको परमादेशलाई नै व्यवस्था गरिरहेका सचिव फैसला कार्यान्वयनको पत्राचार र ताकेतामाथि समेत अटेरी गरी कानुनी राज्यमाथि धज्जी उडाउन सक्रिय देखिएका छन्। सचिवजी हुनुहुन्छ यहाँ, सचिवजीले नगरिदिनु भएको 1.5 महिना भयो। 1.5 महिनादेखि ताकेता गर्दै आइरहेको छौँ हामी। अहिलेसम्म पनि सचिवजीले कार्यान्वयन गरिदिनु भएको छैन। यसमा म दुःख व्यक्त गर्दैछु। मन्त्रीचोटि 4-5 चोटि उहाँले बोलायो काम गरिदिनुहोस्, अदालतको आदेश छ। यहाँसम्म मुख्य सचिवज्यूको पनि आदेश गरिसक्नु भएछ कि गरिदेऊ। लिखितमा नीति फैसला कारण 2 चोटि दिइसक्यो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट पनि भनिसकेका छौँ उहाँलाई गर्नलाई। तर हामी आयो भने यहाँ गेटमा पुलिस राखेर हामीले छिर्नै नदिने। उहाँको के स्वार्थ, त्यो स्वार्थ पूर्ति गर्न पनि हामी तयार छौँ। तर पनि उहाँ खुलेर भन्नुभएको छ। अग्रजले शासन गरेको समयमा भारतीय पल्टनमा जागिरी रहेका तर काठमाडौँ स्थायी ठेगाना भएका थापा परिवारले किनेको जग्गा हर्कजङ सिंह थापाको मृत्युपछि उनको परिवार नेपाल फर्किएर व्यवहारिक जस्तो बनेको थियो। सन् 2005मा केही व्यक्तिले कृत्य कागजात मार्फत किनबेच गर्न लाग्दा गोरखपुर जिल्लाका तत्कालीन प्रमुख डाक्टर हरिओम श्रीवास्तवले जग्गा हेर्ने लेखापाल मार्फत रिपोर्ट मागेर पत्रिकामा सूचना निकालेका थिए। काठमाडौँ स्थित जग्गाधनी थापा परिवारले सूचनाबारे जानकारी नपाएपछि र उनीहरूको हकदाबी नपरेपछि हकभोगको अधिकार प्राप्त जग्गाधनी पहिचान भएर सम्पर्कमा नआउँदासम्मका लागि भन्दै अहिलेसम्म उत्तर प्रदेश ग्राम सभाको नाममा जग्गा राखिएको छ। उक्त जग्गा आफ्नो परिवारको रहेको भन्दै जग्गाधनी थापाका हकवाला 14 जनाको तर्फबाट बुहारी कविता देवी पाण्डेले प्रक्रिया सजीकरण गरिदिन माग गर्दै नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पहल गरे पनि सहयोग नपाएको पीडित परिवारको आरोप छ। आखिर अदालतले भारतीय जग्गा प्रशासनले निर्माण गरेको जग्गा पूजा खसरा खतौनीमा उल्लेखित पैतृक सम्पत्ति जग्गा जमिनको हक तथा स्वामित्वको सम्बन्धमा वारिसनामा लगायत आवश्यक प्रमाणित कागजात जे गरिदिनु पर्ने हो बुझ्नुपर्ने हो बुझी कानुन बमोजिम निवेदकलाई सहयोगार्थ सम्बन्धित निकायमा पत्राचार गरिदिनु भनी भारतीय विदेश मन्त्रालयका नाममा पत्र जारी गरिदिनु भन्दै दिल्लीको नेपाली राजदूतावासमा पठाउन भन्दै परराष्ट्र मन्त्रालयको नाममा जारी गरिएको परमादेश कार्यान्वयन गर्न केले छेक्यो। भारत स्थित गोरखपुरमा रहेको नेपालीको हकभोग र स्वामित्व लाग्ने जग्गा कानुनी प्रक्रिया मार्फत ल्याउन गरिएको पहलमा नेपाल सरकारले सहयोग गर्नुपर्नेमा उल्टै असहयोग गरिनु गम्भीर विषय हो। अब कविता देवी पाण्डे निवेदक भए तापनि उनका हकदार अन्य हकदार पनि रहेछन्, अरू हकदार रहेछन्। यी पनि रिट निवेदकको पेट बोलीमा भएका हुनाले कार्यान्वयन गर्नलाई अप्ठ्यारो नपर्ने भनेर हामीले फेरि पत्राचार गरिसकेका छौँ। परराष्ट्र सचिवले तथ्यगत कारणसहित पत्राचार गर्न असमर्थ रहेको बताउन पनि नसक्नु अदालतबाट भएको परमादेश कार्यान्वयनमा समेत अटेरी गरिरहेको यो विषयले हाम्रो प्रशासनिक संयन्त्र नागरिकलाई सहयोग गर्न तयार छ वा स्वार्थको पछि दौडिरहेको छ भन्ने गम्भीर प्रश्न उब्जाएको छ। अझ सचिव पौडेलले त बारम्बार घुस मागेर हैरान पारेको गुनासो पीडितले गरिरहेका छन्। सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कङ्ग्रेसभित्रको असन्तुष्टि छताछुल्ल भएको छ। असन्तुष्टि यतिसम्म पुग्यो कि प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाका गृह जिल्लाभित्रका नेताहरू नै पार्टीभित्र अट्न सकेनन्, जसका कारण दर्जनौं नेताहरूले पार्टी परित्याग गरी नेपाली कङ्ग्रेस बीपीमा प्रवेश गरेका छन्। एक रिपोर्ट। शेरबहादुर देउवाले पार्टीलाई आफू अनुकूल चलाएको भन्दै डडेलधुराका पूर्व जिल्ला सभापति लगायत विभिन्न नेताहरूले असन्तुष्टि जनाउँदै आएका थिए।
पार्टीलाई बीपी कोइरालाका अनुसार चलाउनु पर्ने माग राख्दै आएका उनीहरू अन्ततः नेपाली काङ्ग्रेस छाडेर नेपाली काङ्ग्रेस बीपीमा प्रवेश गरेका छन्। बुधबार डडेलधुरा जिल्लाका पूर्वी जिल्ला सभापति तथा प्रदेश सांसद समेत रहेका कर्ण मल्लसहित विभिन्न जिल्लाबाट गरी 18 जना नेता कार्यकर्ताहरू नेपाली काङ्ग्रेस बीपीमा पार्टी प्रवेश गरेका हुन्। नेपाली काङ्ग्रेस परित्याग गरेर आएकाहरूलाई पार्टीका सभापति सुशीलमान श्रेष्ठले स्वागत गर्दै पद वर्गीकरण समेत गरेका छन्। कर्ण मल्ललाई पार्टीको केन्द्रीय वरिष्ठ उपसभापति हेमन्त बहादुर मल्ल, केन्द्रीय महामन्त्री लगायत अन्य पार्टीबाट आएकालाई विभिन्न पद दिएको छ। नेपाली काङ्ग्रेसमा असन्तुष्ट रहेका पूर्व प्रदेश सांसद मल्लले नेपाली काङ्ग्रेस प्रजातन्त्रको मूल्य र मान्यताबाट बाहिरिएको आभास भएको र बीपीको मार्ग बिर्सदै गएकोले पार्टी सुधारमा लाग्नुपर्ने भन्दा नेपाली काङ्ग्रेसका पार्टी सभापतिले नै पार्टीबाट निष्कासन गरेको आरोप लगाए। देश तथा पार्टीको माया नभई सत्ताको लालचमा भएकोले नेपाली काङ्ग्रेस पार्टी बीपी सिद्धान्तबाट देउबाको पार्टीमा परिणत भएको बताए। अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी माओवादीले जन्माएको जस्तो भएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति अन्य दलहरूको पछाडि लाग्दा पार्टी तथा 4 दशकदेखि नेपाली काङ्ग्रेसमा इमान्दार रूपले काम गरेका साथीहरू छुट्टिँदै गएको आरोप लगाए। शेरबहादुर देउबाज्यू जो अहिले पार्टीको सभापति हुनुहुन्छ, मुलुकको सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले दोस्रो पटक मलाई पार्टीबाट निकालेको हो र म जस्ता साथीहरूलाई डडेलधुरामा सैकौँ र देशभरि हजारौँ लाखौँ कार्यकर्ताहरूलाई पार्टीका सिद्धान्तनिष्ठ भएर नबस्न दिने जुन वातावरण बनाउनु भएको छ, त्यो कारणले हामीले बीपी कोइरालाको नाउँबाट स्थापित भएको पार्टीमा बसेर नै विद्रोह गर्ने घोषणा गरेका हौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले स्थानीय तहको चुनावमा डडेलधुरामा नै पुगेर सुदूरपश्चिमको राजधानी नै डडेलधुरा बनाइदिने जिल्लावासीलाई आश्वासन दिएको, जिल्लाको विकासमा पनि धेरै आश्वासन दिएर आएको स्मरण गर्दै आश्वासन पूरा नभए देउबासँगै चुनाव लड्ने चेतावनी दिएका छन्। स्थानीय तहको निर्वाचनमा दिएको बाचा म सुदूरपश्चिमको राजधानी डडेलधुरामा बनाउँछु भनेर जो बोल्नु भएको छ, त्यो बाचा अहिले नै उहाँको नेतृत्वमा रहेको सुदूरपश्चिम प्रदेश सभामा जुन 2/3 बढी प्रदेशसभा सदस्यमा उहाँको प्रदेशसभा सदस्यको सङ्ख्या छ, त्यसलाई टेकेर सुदूरपश्चिमको राजधानी डडेलधुरामा उहाँले सार्नुभयो भने उहाँलाई हामी सहयोग गर्छौँ। होइन भने डडेलधुराका हरेक नागरिकले उहाँसँग हिसाब किताब माग्नेछन् भन्ने कुरामा म विश्वस्त छु। आगामी प्रदेश तथा संघीय निर्वाचनमा सबै जिल्ला तथा प्रदेशमा नेपाली काङ्ग्रेस बीपीबाट उम्मेद्वार उठाउने जानकारी दिएका छन्। गएको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस बीपीले 10 स्थानमा विजय हासिल गरेको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा आशिष खनालका साथ रेमन नेपाली, काठमाडौँ। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। सत्ता गठबन्धनमा रहेको वामपन्थी दलहरू समाजवादी केन्द्र वा मोर्चा बनाएर अघि बढ्ने विषयले राजनीति तरङ्गित छ, तर उनीहरूको अभियान काममा भन्दा पनि गफमा बढी सीमित भएकोले पनि त्यसले कस्ता आकार ग्रहण गर्ला भन्ने पनि प्रश्न छैन। एक रिपोर्ट। संसदीय निर्वाचनको घोषणा हुने लाग्दा एमाले इतरका वामपन्थी शक्ति एउटै मोर्चा बनाएर अघि बढ्ने गरी तयारी तीव्र बनाएका छन्। प्रस्तावित समाजवादी केन्द्र वा मोर्चाले निर्वाचनमा एउटै शक्ति बनेर होमिने गरी गृह कार्य थालेका हुन्। विशेष गरेर पूर्व नेकपाका सचिवालय सदस्य पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ समाजवादी केन्द्र निर्माणमा जुटेका छन्। पछिल्लो अवस्थामा कारबाहीमा परेका राजपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पनि समाजवादी केन्द्रमा समेटिएको छ। विभिन्न समूहमा विभक्त भएका र छरिएर रहेका वामपन्थी शक्तिहरूलाई एउटै छातामुनि ल्याएर समाजवादी केन्द्र बनाउन खोज्नुलाई अन्यथा बुझ्न नहुने माओवादी नेताको भनाइ छ। काङ्ग्रेस अहिले प्रतिगमनको विरुद्धमा उभिएको हुनाले हामी सँगसँगै छौँ। हाम्रो राजनीतिक उद्देश्य छ प्रतिगमनलाई कमजोर बनाउने, होइन, संविधानको रक्षा गर्ने, परिवर्तनको रक्षा गर्ने हाम्रो मूल उद्देश्यमा काङ्ग्रेसमा त्यहाँ मिल्यो नि त। हिजो वाम गठन गर्ने समाजवादको दिशार जाने ओलीजीसँग मिलेर हामी सहकार्य गऱ्यो। पछि उहाँले त्यो पश्चगामी बाटो समातिसकेपछि त्यहाँ विमति भयो, विरोध भयो, असहमति भयो र हामी त्यहाँबाट चाहिँ अलग हुनु पर्यो, होइन, अलग गराइयो एक ढङ्गले भन्ने हो भने। त त्यो स्थितिमा अहिले चाहिँ के भने अब हामी फेरि नयाँ सिराबाट वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने, होइन, ध्रुवीकरण गराउने कोसिसतिर छौँ। त्यो राम्रो कुरो। तर समाजवादी आन्दोलनमा लामो समयसम्म योगदान गरेको नेकपा एमालेलाई प्रतिगमनको प्रतीक भन्दै समाजवादी केन्द्रमा निषेध गरिएको छ।
समाजवादी आन्दोलनको हिमायती एमालेलाई निषेध गरेर बनाउन खोजिएको समाजवादी केन्द्र वा मोर्चाको कुनै औचित्य नरहेको एमालेको बुझाइ छ। नेपाली काङ्ग्रेसको फेर समातेर काङ्ग्रेसको नेतृत्वमा समाजवादको सपना देख्नेहरू प्रजातान्त्रिक समाजवादी भन्दा राम्रै हुन्छ काङ्ग्रेसकै पुच्छर बन्ने हो भने के आपत्ति भयो र? खाँटी समाजवादको लागि लडेको नेपालको एकमात्र वामपन्थी पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बाहेक राखेर अनि समाजवादका कुरा गर्ने भनेको त्यो चाहिँ एउटा दिउँसै चाहिँ नि रात पार्ने कुरा बाहेक अरू केही पनि होइन। देश दुनियाँले त्यो कुरा पत्यार गर्दैन। सङ्घ तथा प्रदेशको निर्वाचनमा काङ्ग्रेससँग बढीभन्दा बढी सिटको बार्गेनिङका लागि पनि गठबन्धनका दलले समाजवादी केन्द्रको नाममा नयाँ फन्डा सुरु गरेको भन्नेहरू पनि छन्। समाजवादी केन्द्रले स्पष्ट आकार ग्रहण नभइसकेको अवस्थामा यसले राजनीतिक तरङ्ग सिर्जना गरे पनि कामभन्दा कुरा धेरै भएको भन्दै आलोचना पनि भएको छ। ती दलहरूबीच कुन स्तरको सहकारी हुन्छ, उनीहरू एउटै चुनाव चिन्हमा चुनाव लड्छन् वा मोर्चा बनाएर जान्छन् भन्ने विषय पनि अन्योलमै छ। तर मूलधारको कम्युनिस्ट पार्टी एमालेलाई एक्ल्याउँदै प्रमुख वामपन्थी दल बनाउने प्रचण्ड चाहनाले पनि समाजवादी केन्द्र बनाउने तुरुपको रूपमा काम गरेको हुन सक्ने बताइ छ। पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी कार्यान्वयन नगर्ने विषयमा अहिलेसम्म अमेरिकालाई पत्राचार नगर्नुको कारणबारे जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले एसपीपीका विषयमा विभिन्न निर्देशनहरू दिएको र कार्यान्वयनको अवस्थाका बारेमा सरकारसँग जानकारी माग गर्ने निर्णय गरेको हो। समिति सभापति पवित्रा निरौलाले सरकारले एसपीपीबाट फिर्ता हुने निर्णय गरिसकेको अवस्थामा किन पत्राचार नगरिएको हो भन्ने पनि जानकारी माग गरिएको बताइन्। 3 पटकसम्म एसपीपीका सम्बन्धमा भएका कागजात मगाइसकेको र प्राप्त नभएको उनको भनाइ छ। अमेरिकी राज्य साझेदार कार्यक्रमका सन्दर्भमा यसमा भएका सम्पूर्ण डकुमेन्टहरू प्राप्त गर्नका लागि हामीले पत्राचार गरिरहेका भन्ने सुरु गरिसक्यौँ र यसमा हामीले एकचोटि होइन बार हामीले 3 चोटिसम्म चाहिँ पत्राचार गरेका छौँ र हामीले रक्षा मन्त्रालयलाई पत्राचार गरेका छौँ र हिजोदेखिका पत्रहरू हिजोदेखिका दस्तावेजहरू को छाया कपी चाहिँ हामीलाई जस्ताको तस्तै उपलब्ध गराइदिनका लागि चाहिँ हामीले पत्राचार गरेका छौँ। बैठकमा समितिका सदस्य माधव कुमार नेपालले एसपीपीमा नेपाल सहभागी नहुने सरकारको निर्णयबाट फिर्ता हुने अवस्था नरहेको भन्दै सरकारको पत्र अमेरिकालाई पठाउन ढिलाइ भएको नेपालले क्याटेगोरिकली आफ्नो यो धारणालाई सबैलाई बुझाउनुपर्छ र सबैले प्रष्ट के बुझ्नुपर्छ नेपालले प्रयासहरू व्यर्थ छ। नेपाललाई त्यसमा आफ्नो अर्बिटमा तान्ने आफ्नो ब्लकमा तान्ने र आफ्नो त्यो सुरक्षा स्वार्थको निम्ति नेपाललाई प्रयोग गर्ने भन्ने खालका सोचबाट उनीहरू मुक्त हुनुपर्छ। यस सम्बन्धमा सरकारले पनि र सबैले सरकारका सबै निकायले यस सम्बन्धमा प्रष्ट पार्नु जरुरी छ, जसले गर्दाखेरि यो तनावै हुँदैन। त्यस्तै समिति सदस्य प्रकाशमान सिंहले यस विषयमा सबै कागजात मगाएर नै आवश्यक अध्ययन गर्नु लेखेर पनि पठाएको छ। सम्बन्धित डकुमेन्ट्सहरू चाहिँ आवश्यक डकुमेन्ट्सहरू सबै यहाँ चाहिँ यो कमिटीलाई चाहिँ पठाइदिनु भनेर चाहिँ भनेकै छ। भनेपछि यो आधिकारिक डकुमेन्ट चाहिँ लिनको लागि अब फेरि पनि हामीहरू चाहिँ के छ भन्दाखेरि सम्बन्धित निकायलाई चाहिँ घचघचाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। बैठकमा समितिका सदस्य ईश्वर पोखरेलले समितिले मागेको कागजात नपठाएर शङ्काको घेरा उत्पन्न भएको बताए। नपठाउने काम गरिएको छ, यो खेदजनक छ। यो कुराप्रति ध्यान आकर्षण गराउँदै ती सबै जब हाम्रो बहसको विषय छ, विवादको विषय छ, हामीले एकअर्काप्रति के हो भनिरहेका छौँ भने त्यसको निराकरण गर्ने चिजहरू किन नपठाउने? पठाउनु पर्यो नि। यो सवाल समितिको सम्मानको मात्रै होइन, यो ऐतिहासिक तथ्यहरूलाई उजागर गर्ने कुरा पनि हो। यो पठाउनु पर्यो। बैठकमा अधिकांश समिति सदस्यहरूले एसपीपीमा नेपाल सहभागी नहुने जानकारीको पत्र अमेरिकालाई पठाउन ढिलाइ हुनुको कारणबारे सरकारले प्रश्न पार्नुपर्ने धारणा राखेका थिए।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूले जस लिनकै लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको बताएका छन्। बुधबार झापाको बिर्ता मोडमा आयोजित नेपाल उत्पीडित मुक्ति समाजको भेलालाई सम्बोधन गर्दै ओलीले यसअघि प्रचण्डले 3 वर्ष रोकेर राखेको उक्त विधेयक अहिले जस लिनका लागि नै गठबन्धन सरकारले ल्याएको बताएका हुन्। पहिले समितिमा नागरिकता विधेयक रोकेर अहिले समितिमा छलफल नै नगराई नयाँ विधेयक ल्याएर सरकारले जनतालाई समेत भ्रममा राखेको उनको भनाइ छ। गलत थिएन भने 3 वर्ष अगाडि किन पास नगरेर 3 वर्षदेखि नेपाली जनतालाई नागरिकताका प्रश्नमा किन दुःख दियो? दुःख दिने यही नेपाली काङ्ग्रेस, यही माओवादी केन्द्र भन्ने हो। यिनीहरूले दुःख दियो, यिनीहरूले दुःख दिया त हुँदैन। पहिले तराईमा गएर मैले आफ्नो वचन पुरा गरेँ, मैले आफ्नो वाचा पुरा गरेँ, मैले आफ्नो काम गरेँ। जनतालाई दुःख दिएर भ्रममा पारेर यिनीहरूको काम जनता हुनाले भ्रममा पार्ने, गलत कुरा बताउने। त्यस्तै ओलीले राष्ट्रियताका पक्षमा उभिएकै कारण गठबन्धनको उद्देश्य एमालेलाई कमजोर पार्ने र सिद्धाउनेमा केन्द्रित रहेको तर्क गरे। गठबन्धनमा भएका पार्टीले पहिचानका नाममा राज्यलाई विखण्डित गर्ने प्रयास गरेको र गठबन्धन दलका क्रियाकलापका केही कारण संघीयता समेत बदनाम भएको ओलीको भनाइ छ। पछिल्लो समय देशमा संगठित अपराधका घटना बढ्दै गएका छन्। कल सेन्टर खोलेर विभिन्न व्यक्तिलाई ठगी गर्ने गिरोह अहिले सक्रिय देखिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयबाट कम्पनी दर्ता गरे पनि कल सेन्टर चलाएर विभिन्न देशका नागरिकलाई ठगी गरेको पाइएको हो। एक रिपोर्ट। गत आइतबार ठगी गरेको आरोपमा प्रहरीले रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा रहेको ब्लू स्काई कल सेन्टरमा छापा मारेर 7 सञ्चालक सहित 150 युवा युवतीलाई पक्राउ गर्यो। सूचना प्रवाह गर्ने र नागरिकलाई सहज सूचनाको पहुँच दिने उद्देश्यले खुलेको कल सेन्टरबाट भारतीय नागरिकलाई विभिन्न प्रलोभनमा पारी ठगी गर्ने गरेको उजुरीका आधारमा प्रहरीले छापा मारेको हो। तिलोत्तमा नगरपालिकाको वडा नम्बर 2 जानकी नगरमा 4 तल्लाको घरमा 3 वटा फ्ल्याट भाडामा लिई 300 जति कम्प्युटर राखी त्यसकै माध्यमबाट सर्वसाधारणलाई म्यासेज पठाई अप्ठ्यारोमा पारेको प्रहरी अनुसन्धानबाट भेटिएपछि कल सेन्टरमा काम गर्ने 150 कर्मचारीलाई नियन्त्रणमा लिएको थियो। तर त्यसका मुख्य नायिके तथा योजनाकार भनिएका 2 जना विरुद्ध अहिले प्रहरीले ठगी मुद्दा चलाएको छ। त्यहाँ चिनिया र भारतीय नागरिक समेतको लगानी रहेको खुलेको छ। त्यस्तै मंगलबार मात्र काठमाडौँको तीनकुनेमा चिनिया नागरिकले सञ्चालन गरेका कल सेन्टरमा प्रहरीले छापा मार्यो। तीनकुने र गरी गाउँका 3 ठाउँका कल सेन्टरमा छापा मारी कागजात नियन्त्रणमा लिएको छ। नेपाल प्रहरीका अनुसार कल सेन्टरबाट एक चिनिया सहित 70 भन्दा बढीलाई नियन्त्रणमा लिए पनि 3 जना विरुद्ध मुद्दा दायर गरिएको छ। यी त प्रहरीले छापा मारेर नियन्त्रणमा लिएका कल सेन्टर भए। त्यसबाहेक यस्तै प्रकारको गिरोहले नेपाल बसेर भारत, चीन लगायतका देशका नागरिकलाई ठगी गरिरहेको छ। नेपाल प्रहरीले यस्ता गिरोहहरूलाई गोप्य सूचनाका आधारमा अपरेसन चलाइरहेको र यस्तो कारबाही जारी रहने जनाएको छ। सबभन्दा मेन कुरा गर्ने नेपाल प्रहरी यस्ता गतिविधि हैन अवांछित, अवैधानिक हैन इलिगल एक्टिभिटीहरूप्रति जहिले सजग छ। यहाँ सबै ठाउँमा प्रहरी त पुग्न सकेको छैन, तै पनि हामीले हैन हामीले आफ्नो संयन्त्रबाट गरिरहेका छौँ। तर सबै ठाउँमा हाम्रो सूचनाको पहुँच नभएको हिसाबले, स्रोत साधन नभएको हिसाबले यहाँहरूलाई कुनै पनि त्यस्तो गतिविधि, शङ्कास्पद गतिविधिहरू देख्नुभयो, लाग्यो भने हामीलाई खबर गर्नुहोस् प्रहरीलाई। कल सेन्टरको नाममा कार्यालयबाट सर्वसाधारणको मोबाइलमा व्हाट्सएप र फेसबुकमा अश्लील म्यासेज पठाउने तथा चिट्ठा पर्यो भन्दै ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। त्यसबाहेक एउटा एप नै प्रयोग गरेर लोन दिने नाममा धम्क्याउने र ठगी गर्ने गरेको प्रहरीले जनाएको छ। प्रहरीलाई यस्तो गिरोह कतिको समूहमा छ, अन्य स्थानमा के गरिरहेका छन् भन्ने विषयमा जानकारी छैन। तर अपराध शास्त्रीहरू भने यस्तो खालको अपराध यहाँ नभएर अन्यत्र नै डिजाइन हुने बताउँछन्। यस्ता आपराधिक गतिविधि विभिन्न तहबाट सञ्चालित हुने भएकाले मुख्य योजनाकारसम्म अनुसन्धान पुग्नै मुस्किल हुने अधिवक्ता तथा अपराध शास्त्री सुरज बस्नेत बताउँछन्। यो सङ्गठित अपराधको त तपाईको एउटा देश मात्रै भन्ने हुँदैन। यसको प्लान पहिले कुनै देशमा भएको हुनसक्छ। त्यो कुरा चाहिँ नि भारतीय नागरिक र चाइनिज नागरिकको ब्रेन प्रयोग भएको देखिन्छ हाम्रो सन्दर्भमा। अनि यहाँ आएर आर्थिक प्रलोभनमा परेर खास गरी ती व्यक्तिहरू चाहिँ नि सामान्य तलबका निमित्त कार्य गर्दा गर्दै चाहिँ यसरी एउटा गिरोहको मातहतमा आएर कसुर गरेको अवस्था चाहिँ हो। तर कानुनको अनभिज्ञता क्षम्य हुँदैन।
त्यसो त यसअघि पनि कल सेन्टर चलाउने तयारी गरेका 122 चिनिया नागरिकलाई प्रहरले पक्राउ गरेको थियो। अहिले पनि पक्राउ परेका भारतीय नागरिकले चिनिया लगानी भने पनि प्रहरले भने अघिल्लो घटनासँग जोडेर अनुसन्धान नगरिएको जनाएको छ। तर जुन प्रकारले सङ्गठित अपराध गर्ने गिरोह सक्रिय भएका छन् त्यही अनुपातमा नै प्रहरी पनि सक्रिय भई आपराधिक जालो तोड्न जरुरी छ। नेपालमा थप 564 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4454 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 418 तथा एन्टिजेन विधिबाट 146 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 1 जना संक्रमितको मृत्यु समेत भएको छ। अहिलेसम्म नेपालमा 11960 जना संक्रमितको मृत्यु भएको छ। यता थप 202 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर कुल सक्रिय संक्रमितको संख्या 3929 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,01,600 जनाले कोरोना विरुद्धको खोप पनि लगाएका छन्। भुवन केसी नेपाली सिने क्षेत्रका सदाबहार नायक। चलचित्र क्षेत्रमा 4 दशकभन्दा बढी समय बिताएका केसी यति बेला चलचित्र क्षेत्रको विकासका लागि बनाइएको विकास बोर्डको नेतृत्व सम्हाल्न पुगेका छन्। चलचित्र क्षेत्रको मर्म आफूलाई थाहा भएको भन्दै योजनाबद्ध ढङ्गले अघि बढ्ने उनको कार्य सोचिरहेको छ। एक रिपोर्ट। भुवन केसी चलचित्र क्षेत्रमा अनेक विवाद गसिपमा जोडिने नाम हो। चक्लेटी हिरोको पहिचान बनाएका केसी केही वर्ष अघिदेखि चलचित्र निर्माणमा पनि व्यस्त थिए। कलाकारहरू राजनीतिमा आउने क्रमसँगै उनी पनि राजनीतिमा आए। गत संसदीय निर्वाचनमा एमाले प्रवेश गरी काठमाडौँमा चुनाव उठ्ने तयारी गरिरहँदा एमालेले टिकट दिएन। उनी त्यसै चलाए। 5 वर्षपछि उनी काङ्ग्रेस प्रवेश गरे र देउवा नेतृत्वको सरकारले उनलाई चलचित्र विकास बोर्डको अध्यक्षको जिम्मेवारी दियो। विकास बोर्डको कार्यकक्षमा पदभार ग्रहण गर्दै गर्दा उनले आफूले लामो समय बिताएको क्षेत्रको मर्म बुझेकाले त्यसै अनुसार योजना बनाएर लाग्ने बताए। चलचित्रकर्मीहरूको धेरै समस्याहरू छन् जुन विगत मैले आफैले पनि त्यसलाई एक्सपिरियन्स गर्दै आएको छु। 40औं वर्षदेखि नेपाली चलचित्रहरू आजसम्म पनि नेपालभरि पनि राम्रोसँग गाउँ बस्ती बस्तीमा पुग्न सकेका छैनन्। हाम्रो सपना त यसलाई इन्टरनेसनल सिनेमा अल ओभर दि वर्ल्ड पठाउने हो। अवसरसँगै चुनौती पनि प्रश्न बुझेका केसीले राम्रो काम गर्ने सङ्कल्प बोकेकाले सबै पक्षको समन्वयमा काम अघि बढाउने आफ्नो तयारी रहेको पनि सुनाए। सो यो सबैजनालाई हामीले समेटेर, सबैजनाको भावनालाई समेटेर हैन उहाँहरूले ममाथि एउटा विश्वास लिनुभएको छ। किनभने उहाँहरूको दुःख सबै मैले बुझेको छु। भुवन दाइ गएर केही गर्नुहुन्छ भन्ने उहाँले जुन सोच राख्नु भएको छ त्यो सोचलाई मैले मध्यनजर राखेर नै सम्पूर्ण कलाकर्मी टेक्निसियन्सहरूलाई र सम्पूर्ण हाम्रा एक्जिक्युटिभ्स, हाम्रो डिस्ट्रिब्युटर्स, हाम्रो सबै क्षेत्र यो चलचित्र कर्मीहरूलाई समेटेर अगाडि बढ्नेछु। मलाई तपाईँहरू सबको, मेरो दर्शकको, मेरो सबै साथीभाइहरूको, सबै सरकारको सपोर्ट हुनेछ भने लागेको छ। सबैको साथ र सपोर्ट भयो भने एक दिन हाम्रो नेपाली चलचित्रले छलाङ मार्ने नै छ। चलचित्र क्षेत्रमा मर्म बुझेको व्यक्तिले बोर्डमा अध्यक्षको जिम्मेवारी पाएको भन्दै चलचित्रकर्मी पनि उत्साहित छन्। चलचित्र विकासको सन्दर्भमा अध्यक्ष केसीसँग ठूलो अपेक्षा रहेको उनीहरू बताउँछन्। उहाँसँग 10 जना प्रतिस्पर्धी थिए। उहाँहरू सबैलाई पनि समेट्नुपर्छ। उहाँहरूका पनि कार्ययोजना थिए। त्यो कार्ययोजनालाई पनि मनन गर्नुपर्छ कि राम्रा कार्ययोजना पनि थियो होलान्। र त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूको कुराहरू पहिला सुन्नुपर्छ। यो चलचित्र क्षेत्रमा चलचित्रकर्मीहरूमा के छ त अपुग, के छ त अहिलेसम्मका समस्या, त्यसका समाधानका लागि उहाँहरूले सबैलाई समेटेर उहाँले सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई बोलाएर उहाँले छलफल गर्नुपर्छ। केसीले कुसुमे रुमाल, नेपाली बाबु, म तिमी बिना मरिहाल्छु, करोडपति जस्ता चलचित्र अभिनय तथा निर्माताको भूमिका निर्वाह गरिसकेका छन्। उनको छोरा अनमोल केसीको पुस्ता चलचित्र क्षेत्रमा स्थापित भइसकेका छन्। प्रविधिको बढ्दो परिवर्तनसँगै नेपाली चलचित्र क्षेत्रले पनि विकासको बाटो खोजिरहेको छ। नेपाली चलचित्रले ठूलो लगानीमा बनेका भारतीय चलचित्रसँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता छ। चलचित्र क्षेत्रलाई उद्योगको रूपमा विकास गर्नुपर्ने चुनौती छ। यी र यस्तै अन्य समस्या समाधान गर्न केसीले आफूलाई कसरी अघि बढाउँछन् त्यसका लागि भने पर्खनै पर्ने हुन्छ। प्राइम एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सुष्मन विश्वकर्माको रिपोर्ट। प्राइम न्यूज अझै जारी छ। हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि पुनः स्वागत छ। अब बाँकी न्यूज।
आरएसटीसीए फाउन्डेसनको आयोजनामा क्विज मेनिया सिजन 5 सम्पन्न भएको छ। बुधबार मनासलु वर्ड कलेजमा सो सिजन सम्पन्न भएको हो। कार्यक्रममा विद्यालयका शिक्षक, नेता तथा बुद्धिजीवीको उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि पत्रकार ऋषि धमलाले विद्यार्थी देशको कर्णधार भएकाले विद्यालयमा गुणस्तरीय शिक्षामा जोड दिनुपर्ने बताए। हाम्रो देश बनाउनलाई अब युवा पुस्ता चाहियो। यो देशको समग्र विकास र शिक्षा क्षेत्रमा आमूल परिवर्तन, क्वालिटीको एजुकेसन। म आज गेन्द्र सरलाई साथी राखेर भन्न चाहन्छु, तपाईँको कलेजले शिक्षामा जुन प्रगति र उन्नति गरेको छ, अब गुणस्तरीय शिक्षा आयोगको आवश्यकता हो। तीन दिनसम्म सञ्चालन गरिएको क्विज मेनिया विद्यार्थीहरूको लागि ज्ञानवर्धक र प्रयोगात्मक भएको बताइएको छ। क्विजमा प्रथम, द्वितीय र तृतीयलाई ट्रफीसँगै अन्य पुरस्कार प्रदान गरिएको थियो। अब बिजनेस न्यूज। अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनेको संसदीय छानबिन समितिले शुक्रबार प्रतिवेदन बुझाउने तयारी गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले प्रतिवेदन लेखनका बारेमा छलफल गरेको र बिहीबार प्रतिवेदनलाई अन्तिम रूप दिएर शुक्रबार बुझाउने तयारी गरेको समितिका सचिव सुरेन्द्र अर्यालले बताए। उनले औपचारिक र अनौपचारिक रूपमा समितिले छानबिनका विषयमा छलफल गरेर समान धारणा बनाउने दावी गरे। छलफलका क्रममा आएका फरक मतमा समेत सहमति खोजिने उनको भनाइ छ। त्यति बेला हातमा शून्य लाग्यो कि के लाग्यो, प्रतिवेदन अब छिट्टै आउँदैछ। अब यो प्रतिवेदन लेख्ने चरणको विषयमा मलाई भित्र चाहिँ के भइरहेछ, कस्ता कस्ता विषयमा सहमति भयो, कस्तोमा भएन, हात लाग्यो 0 कि 100 हात लाग्यो, त्यो कुराको विश्लेषण पछि तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। सर्वसम्मत होला जस्तो देखिएन होइन? होइन, त्यो पनि अहिले हामी निष्कर्षमा मैले अहिले भनिसकेँ नि है। अनौपचारिक औपचारिक छलफलका कार्यक्रमहरू भइराखेका छन्। आज पनि अब हामी घनीभूत रूपमा गम्भीर रूपमा चाहिँ मान्यज्यूहरूले छलफल गर्नुभएको छ। अब सकेसम्म अब त्यो जुन भनौँ न सर्वसम्मत रूपमा प्रतिवेदन बनाउने कुरा चाहिँ नि अब छँदैछ, त्यसको लागि प्रयास भइराखेको छ। सचिव अर्यालले बिहीबार 12:30 बजे पुनः बैठक बस्ने जानकारी दिए। अब इन्टरनेशनल न्यूज। चरम इन्धन र औषधि अभावले श्रीलङ्काका अस्पताल प्राय बन्द हुने अवस्थामा पुगेका छन्। शल्यक्रिया उपकरण र जीवन बचाउने औषधिहरूको आपूर्ति लगभग ठप्प भएपछि अस्पतालहरूको यस्तो नाजुक अवस्था आएको हो। चिकित्सक र बिरामीहरू समेत यातायात मार्फत सहज रूपमा हिँडडुल गर्न सक्ने अवस्थामा नभएको सञ्चार माध्यमहरूले जनाएका छन्। श्रीलङ्काले 85% भन्दा बढी औषधि र चिकित्सकीय उपकरण आयात गर्दछ, तर यति बेला विदेशी मुद्राको अभावले आयात सहज गर्न सकिरहेको छैन। त्यहाँका 90% भन्दा बढी जनता सार्वजनिक स्वास्थ्य सेवामा निर्भर छन्, जसको अवस्था अहिले बेजोगपूर्ण बनेको छ। सञ्चार माध्यममा सार्वजनिक समाचार अनुसार सरकारी अस्पतालमा कार्यरत डाक्टरहरूले आपतकालीन शल्यक्रिया गर्न समेत कटौती गर्न बाध्य भएको बताएका छन्। त्यस्तै अत्यावश्यक औषधिको समेत आपूर्ति बन्द प्राय रहेको छ। विश्व बैंकले श्रीलङ्कालाई एन्टिरेबिज भ्याक्सिन लगायत तत्काल आवश्यक पर्ने औषधिहरूको भुक्तानी गर्न मद्दत गर्न कोषलाई निर्देशन दिएको छ। यसैबीच भारत
बंगलादेश, जापान लगायत देशले पनि श्रीलङ्कालाई स्वास्थ्य सेवाको क्षेत्रमा सहयोग गर्दै आएका छन्। यद्यपि यहाँको स्वास्थ्य सेवा प्रणालीको अवस्थामा भने तत्काल सुधार देखिएको छैन। सन् 2022 को सुरुवातदेखि नै श्रीलङ्काले बढ्दो आर्थिक सङ्कटको सामना गरिरहेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घले चेतावनी दिँदै 57 लाख मानिसहरूलाई तत्काल मानवीय सहायता आवश्यक रहेको बताएको छ। अब स्पोर्ट्स न्यूज। साफ अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले अहिले श्रीलङ्कासँग प्रतिस्पर्धा गरिरहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिले पत्रकारहरू मार्फत दिएको अभिव्यक्ति विवादमा अलङ्कारिक संस्थाले सरकार विरुद्ध जनमत बनाउन खोजेको कांग्रेसको प्रतिक्रिया, एमाले भन्छ स्वाभाविक। एससीईको नतिजा सार्वजनिक 9633 जनाले ल्याए 4 जीपीए, नतिजा सन्तोषजनक रहेको परीक्षा बोर्डको दाबी, विद्यार्थीको गुणस्तरमा सधैँको प्रश्न जस्तै। सर्वोच्च अदालतको परामर्शबाट बनेको सरकारले नै गर्यो अदालतको अवहेलना, भारतको गोरखपुरमा नेपाली नागरिकको जग्गा फिर्ता गर्न परराष्ट्र मन्त्रालय बाधक। संगठित अपराधका घटना बढ्दै, कल सेन्टरका नाममा ठगी गर्ने गिरोह सक्रिय, अपराधको जालो तोड्ने प्रयासमा रहेको प्रहरी, मुख्य योजनाकार पक्राउ गर्न असफल। भुवन केसीले सम्हाले चलचित्र विकास बोर्डको अध्यक्षको जिम्मेवारी, चलचित्र क्षेत्रको मर्म बुझेकोले सुधारमा लाग्ने प्रतिबद्धता, केसीको आगमनप्रति कलाकर्मी उत्साहित। चरम इन्धन र औषधि अभावले श्रीलङ्काका अस्पताल बन्द हुने अवस्थामा, 57 लाखलाई तत्काल मानवीय सहायता आवश्यक रहेको WHO को तथ्याङ्क। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। हेर्दै गर्नुहोला प्राइम टाइम्स। नमस्कार।